यस ट्युटोरियलमा हामी केही मल्टिपल चोइस क्वेशन्सहरु हेर्छौं क्लास 11 को त्यो पनि युनिट 1 बाट युनिट 1 मा अब एमसीक्यूहरु नट ओन्ली लिमिटेड टु दिस अनि अर्को कुरा एमसीक्यूहरु हामीले डाइरेक्टली कहिले पनि एमसीक्यू पढ्ने पनि हैन हामीले जहिले पनि फर्स्ट अफ अल वी मस्ट ह्याभ टु गो थ्रु all our syllabus all our content र हामीले त्यो each टपिकलाई हामीले के गर्नुपर्ने हुन्छ फर्स्टमा बुझ्नुपर्ने हुन्छ र after knowing and understanding each of the topics subtopics and their types their definitions then obviously हामीलाई multiple choice question solve गर्न एकदमै इजी हुन्छ तर पनि मल्टिपल चोइस क्वेशनहरुको एउटा डेमोन्स्ट्रेसन कस्तो खालको हुन सक्छ त क्वेशनहरु हामीलाई कसरी सोध्न सक्छ भनेर बुझ्नको लागि पनि मैले केही मल्टिपल चोइस क्वेशन्सहरु पनि डेमोन्स्ट्रेट गर्छु युनिट वाइज सो यहाँ केही मल्टिपल चोइस क्वेशन्सहरु छ युनिट 1 सँग रिलेटेड आफूसँग युनिट 1 को जुन टपिकहरु छ त्यो सबैको एउटा थरो नलेज छ एउटा बेसिक अन्डरस्ट्यान्डिङ छ भने हामीले इजिली क्वेशनहरु सल्भ गर्न सकिन्छ युनिट 1 मा एउटा भनेको हाम्रो हिस्ट्री सँग रिलेटेड पार्ट छ जुन इभोल्युसन अफ कम्प्युटर त्यो पार्ट भनेको हामीलाई अलिकति टफ हुन सक्छ अदरवाइज हामीसँग टपिकको नलेज छ हामीलाई एभ्री सिलेबसमा मेन्सन गरेको कन्टेन्ट त्यो भनेको के हो र त्यसमा के एक्जाम्पल बिलोङ गर्छ अथवा त्यसले कुन टेक्नोलोजी युज गर्छ त्यो कुराहरु मात्रै हामीले बुझ्यौं भने हामीले मल्टिपल चोइस क्वेशन इजिली सोल्भ गर्न सक्छौं र यो भनेको कहिल्यै पनि मल्टिपल चोइस क्वेशनलाई पढ्ने कुरा हैन के यो हाम्रो कन्टेन्ट पढेपछि यो हामीले डाइरेक्टली सोल्भ गर्न सक्ने कुरा हो त्यही पनि मलाई मल्टिपल चोइस क्वेशन्सहरु पनि लिएर आउनु न भनेर रिक्वेस्ट गर्नु भएको भएर मैले केही मल्टिपल चोइस क्वेशन्सहरु लिएर आएको छु सो फर्स्ट क्वेशन छ व्हाट इज अ कम्प्युटर व्हाट इज अ कम्प्युटर भन्नेबित्तिकै कम्प्युटर इज अ डिभाइस फर इन्टरटेनमेन्ट पनि हो यो एउटा क्याल्कुलेटर पनि हुन सक्छ इट इज बट इट्स नट एन आउटडेटेड टेक्नोलोजी सो हामीले एउटा एडभान्स फर्ममा एउटा प्रपर डेफिनेसन चुज गर्ने हो भने व्हाट इज कम्प्युटर भन्नेबित्तिकै इट इज अ मल्टिपर्पज प्रोग्रामेबल इलेक्ट्रोनिक डेटा प्रोसेसिङ डिभाइस अब यहाँ कुनै क्वेशनहरु हेर्नेबित्तिकै फर्स्टमा एन्सर आफूले एज्युम गर्नु आफ्नो माइन्डमा एन्सर सोच्नु देन आफ्नो एन्सर राइट भयो भएन देन के गर्नु त्यो कम्पेयर गर्नु ट्याली गर्नु द वर्ड कम्प्युटर ओरिजिनेट्स फ्रम ल्याटिन वर्ड अब कम्प्युटर कुन ल्याटिन वर्डबाट आयो भनेको छ कम्प्युट कम्प्युटर कम्प्युटरिङ एन्ड क्याल्कुलेसन भनेको छ यसमा obviously we have option B कम्प्युटरबाट आएको हो which means to calculate अब यो हामीले यो कुरा कहाँबाट आयो त हामीलाई कम्प्युटरको डेफिनेसन्स जानेको छौं भने यो obviously सोल्भ गर्न सक्यौ कम्प्युटर टर्मको ओरिजिन हामीले जानेको छौं त्यो ओरिजिनबाट हामीले यो सोल्भ गर्न सक्छौं अब कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरु फिचर्सहरु हामीले जानेको हुनु पर्यो मैले एभ्री टर्महरु हाम्रो सिलेबसमा मेन्सन भएको कुराहरुलाई एकदम नर्मल वेमा सबै एक्सप्लोर गरिदिएको छु सो हेर्नु भएको छैन भने गएर सबै कम्प्लिट कोर्स जुन छ युनिट 1 को हेर्न सक्नुहुन्छ र अरु युनिटको पनि बट बिफोर एमसीक्यू स्टार्ट गर्नु भन्दा अगाडि त्यो युनिटको हजुरले कन्टेन्ट भने पढेको हुनु पर्यो एन्ड व्हिच अफ द फलोइङ इज प्राइमरी क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर इनएक्युरेसी हो त इनएक्युरेसी त फिचर हैन नि यो त इनएक्युरेट हुनु भनेको त त्यो एउटा लिमिटेसन पार्ट हुन सक्छ तर कम्प्युटर कहिले पनि इनएक्युरेट हुँदैन कम्प्युटर जहिले पनि एक्युरेट हुन्छ कम्प्युटरले रङ आउटपुट कुन टाइममा जेनेरेट गर्छ हामीले रङ इनपुट दिएको टाइममा यदि हामीले इनपुट राइट दिएको छौं भने कम्प्युटरले जहिले पनि आउटपुट राइट नै प्रोड्युस गर्छ कम्प्युटरको फिचर्स भनेको एक्युरेसी कम्प्युटरको फिचर हो किनभने कम्प्युटर आर नोन फर देयर एक्युरेसी एज दे प्रोड्युस रिजल्ट व्हिच आर 100% एक्युरेट अनि अर्को हामीसँग अब यो टर्म पनि छ जुन यहाँ हामीसँग छ एउटा कन्डिसन छ कम्प्युटरमा जुन जीआईजीओ भन्छौं हामीले त्यसको फुल फर्म पनि हामीले अब हामीलाई मल्टिपल चोइस क्वेशनमा जति पनि टर्महरु हामीले पढ्दै जाँदाखेरि बिलोङ गर्यो हामीले हेर्यौं त्यो टर्महरुको फुल फर्म पनि सोध्न सक्छ जीआईजीओ मीन्स गार्बेज इन गार्बेज आउट यसले के भन्छ भने हामीले दिएको इनपुट जुन हुन्छ नि त्यो इनपुटमा नै आउटपुट डिपेन्ड गर्ने हो हामीले रङ इनपुट दियौं भने हाम्रो आउटपुट पनि के हुन्छ रङ नै हुन्छ सो द quality of output is dependent on the quality of input भन्ने कुरा डिनोट गर्छ GIGO ले and how is the operating speed of computer measured computer को operating speed लाई milliseconds microseconds
पिकोसेकेन्ड्स न्यानोसेकेन्ड्सहरूमा मेजर गरिन्छ। विच अफ द फिचर्स अफ कम्प्युटर अलाउज देम टु पर्फर्म डिफ्रेन्ट टाइप्स अफ वर्क। अब यो कम्प्युटरकै क्यारेक्टरिस्टिक्समा कम्प्युटरले मल्टिपल वर्क्सहरू डन गर्न सक्छ भन्ने जुन फिचरलाई हामी के भन्थ्यौँ, एकुरेसी हो त होइन। एकुरेसी भनेको राइट आउटपुट जेनेरेट गर्ने, स्पिड भनेको कम्प्युटरले एकदमै फास्ट काम गर्न सक्छ भन्ने, भर्सेटाइलिटी भनेको मल्टिपल टास्क भर्सेटाइल हुन्छ। अर्को डिलिजेन्स हुन्छ फेरि क्यारेक्टरिस्टिक्समै। अब यो अहिले हामीले एमसिक्यू हेर्ने भनेको हामीलाई के याद छ त पढेको कुराहरू, हामीलाई के याद छ त पढेको कुराहरू भन्ने पनि रिमाइन्ड गराउँछ क्या यसले। डिलिजेन्स भनेको के हो फेरि, कम्प्युटर टायर्ड नभइकन, टायर्ड फिल नगरिकन कम्प्युटरले काम गरिरहन सक्छ क्या, त्यसलाई हामी डिलिजेन्स भनेर भन्छौँ। अर्को के छ, वाट डज द टर्म डिलिजेन्स रिफर्स टु द कन्टेक्स्ट अफ कम्प्युटर क्यारेक्टरिस्टिक्स। अब भर्खर मिनिङ भने यहीँ क्वेसन रहेछ है, यो त अभियसली अब सल्भ गर्न सकिन्छ। इट इज एन एबिलिटी टु नट गेट टायर्ड आफ्टर वर्किङ फर अ लङ पिरियड अफ टाइम। अब हामी के हुन्छ, ह्युमन के हुन्छ, काम गर्दै गयो भने स्टार्टिङको त्यो डेको स्टार्टिङ टाइम अफ द डेमा जुन इनर्जी, जुन जोसले हामी काम गर्छौँ, इन्ड अफ द डेमा पुग्दासम्म त हाम्रो त्यही इनर्जी हुँदैन नि, त्यो त के हुँदै जान्छ, डिग्रेड हुँदै जान्छ हाम्रो त। तर कम्प्युटरको के हुन्छ, त्यो सेम फ्लोमा, सेम स्पिडमा कम्प्युटरले काम गर्न सक्छ। त्यहाँदेखि छ, विच अफ द फलोइङ इज एन एप्लिकेसन्स अफ कम्प्युटर इन एजुकेसन। मुभीहरू हेर्ने, सोसियल मिडियाहरू एक्सेस गर्ने, यो कुराहरूलाई हामी इन्टरटेनमेन्टमा लिन्छौँ। सो अनलाइन क्लासेस भनेपछि हामी इन एजुकेसन। इन विच फिल्ड आर कम्प्युटर युज टु मेन्टेन डेटाबेस अफ पेसेन्ट्स हिस्ट्री भन्यो भने अभियसली मेडिकल फिल्ड हुन्छ। हाउ आर कम्प्युटर युज इन ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टरमा कम्प्युटर कसरी युज हुन सक्छ भनेर भन्यो भने कस्टमरको डिटेलहरू, ट्रान्जेक्सन डिटेलहरू स्टोर गर्नको लागि। अब यो जुन यो 3टा पोइन्टहरू छ नि, यो नर्मल्ली एमसिक्यूमा एक्जाममै सोध्ला खालको टाइपको त छैन, तर हामीले एप्लिकेसन्सहरू पनि पढेको छौँ है, एप्लिकेसन्स अफ कम्प्युटर पनि पढेको छौँ। त्यसमा एजुकेसन फिल्डमा अनलाइन क्लासेसहरू लिनको लागि अथवा डिफ्रेन्ट वेमा हामी कम्प्युटर युज गर्न सकिन्छ। हस्पिटलहरूमा पनि मेडिकल रेकर्डहरू, पेसेन्टको हिस्ट्रीहरू रेकर्ड गर्नको लागि, डेटाबेसमा स्टोर गर्नको लागि कम्प्युटर युज गरिन्छ। ब्याङ्किङ सेक्टरहरूमा पनि कस्टमरको डिटेल स्टोर गर्नको लागि, ट्रान्जेक्सन रिलेटेड इन्फर्मेसनहरू स्टोर गर्नको लागि हामीले गरिन्छ भनेर जुन हामीले पढेको थियौँ, त्यो कुरालाई रिकल गराउनको लागि पनि मैले यो क्वेसनहरू मेन्सन गरिदिएको छु। देन विच अफ द फलोइङ इज क्यापेबिलिटी अफ कम्प्युटर भनेको छ मेकिङ डिसिजन अन दियर ओन। कम्प्युटरले कहिले पनि आफै डिसिजन लिने होइन, हामीले दिएको इन्स्ट्रक्सनको बेस्डमा, त्यहाँ भएको प्रोग्रामको बेस्डमा त्यसले डिसिजन लिने हो। एन्ड ह्यान्डलिङ लार्जर भोल्युम अफ डेटा, त्यसले अभियसली ह्यान्डल गर्छ लार्ज भोल्युम अफ डेटा। गेटिङ टायर्ड आफ्टर लङ आवर्स, हामीले भर्खर डिलिजेन्सको बारेमा पढिसक्यो, यो टायर्ड हुँदैन, यो पनि फिचर होइन। रिक्वायरिङ कन्स्ट्यान्ट ह्युमन कमान्ड, अब यो नन कन्स्ट्यान्टली हाम्रो कमान्ड चाहिने पनि होइन, हामीले एकचोटि इन्स्ट्रक्सन्स दिइसकेपछि त्यहाँभित्र भएको प्रोग्रामको बेसमा कम्प्युटरले आफै काम गर्दै पनि जान्छ। सो के भयो एन्सर, ह्यान्डलिङ लार्ज भोल्युम अफ डेटा। विच अफ द फलोइङ इज ए लिमिटेसन अफ कम्प्युटर। लिमिटेसन अफ कम्प्युटर, हाई स्पिडलाई लिमिटेसन भनिन्छ त नाइ, यो त बेनिफिट्स हो नि त। एक्युरेसी पनि बेनिफिट्स हो, लार्ज स्टोरेज पनि बेनिफिट्स हो, किनकि कम्प्युटरमा स्टोरेज हुन्छ, यो लिमिटेसन होइन। सो ल्याक अफ डिसिजन मेकिङ एबिलिटी, किनकि कम्प्युटरले आफै डिसिजन लिँदैन, दे कान्ट मेक डिसिजन अन देयर ओन, सो द्याट दे आर अल्सो कल्ड एज डल मेसिन्स अल्सो। अब भने हामीसँग हिस्ट्रीसँग रिलेटेड क्वेसनहरू आउँछ कि यो हिस्ट्रीसँग रिलेटेड क्वेसनहरू भने अलिकति हिस्ट्रीको नलेज आफूले यो भनेको यादै गर्नुपर्ने, अरू कुरा हामीले बुझेर पनि हामी गर्न सकिन्छ, तर हिस्ट्री भनेको कुन कसले डेभलप गरेको, जब नेमहरू, जब डेटहरू आउँछ नि, यस्तो सिनेरियोमा भने हामीले याद गर्नै पर्छ। सो वाट इज द अर्लिएस्ट नोन क्यालकुलेटिङ डिभाइस। अर्लिएस्ट नोन क्यालकुलेटिङ डिभाइस कुन हो, एबाकस। सबैभन्दा फर्स्ट, अब मैले त्यत्रो हिस्ट्री पढाएको छु, अब हेर्नु भएको छ छैन। सो देन हु इन्भेन्टेड द टेबल अफ लगारिदम्स भनेको छ, टेबल अफ लगारिदम्स भन्ने चाहिँ जोन नेपियरसँग रिलेटेड हो। देन जोन नेपियरसँग रिलेटेड अर्को कुरा भनेको पनि उनले नेपियर बोनको इन्भेन्सन गरेका थिए। हु इन्भेन्टेड द स्लाइड रुल भनेको छ, स्लाइड रुल इन्भेन्ट गर्ने विलियम आउटेड हुन्।
And what is the slide rule primarily used for? Slide rule primarily के को लागि युज हुन्थ्यो मल्टिप्लिकेसन एन्ड डिभिजनको लागि. Who invented the Pascaline? Pascaline भनेपछि Blaise Pascal. What operations could the Pascaline perform? अब स्लाइड रुलले मल्टिप्लिकेसन एन्ड डिभिजन थियो भने पास्कलाइनले पर्फर्म गर्ने के हो फेरि एडिसन एन्ड सबट्र्याक्सन. अझ त्यसमा पनि अप टु 8 डिजिट अराउन्ड छ हामीसँग. Who invented the stepped reckoner? D is the right answer. Then what was the Jaguar loom controlled by? Jaguar loom was controlled by Ponscad. And who invented the difference engine? Difference engine भन्यो अब यो भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ है यो टर्म फेरि. यो एनालाइटिकल इन्जिन डिफरेन्स इन्जिन भनेर आयो भने चार्ल्स ब्याबेज हुन्छ. अनि अर्को फादर अफ कम्प्युटर साइन्स भन्यो भने पनि चार्ल्स ब्याबेज हुन्छ. देन गएर फर्स्ट कम्प्युटर प्रोग्रामर छ. फर्स्ट कम्प्युटर प्रोग्रामर भनेको लेडी अगस्टा लोभलेस हो. एन्ड हु डेभलप्ड बुलियन अल्जेब्रा? बुलियन अल्जेब्रा पनि जर्ज बुली भन्ने छ. देन हु इन्भेन्टेड ट्याबुलेटिङ मसिन? ट्याबुलेटिङ मसिनको सिनेरियोमा हर्मन हलेरी. वाट कन्सेप्ट डिड जोन भोन न्युम्यान इन्ट्रोड्युस? स्टोर्ड प्रोग्राम कम्प्युटर पनि इम्पोर्टेन्ट छ. स्टोर्ड प्रोग्राम कम्प्युटर जोन भोन न्युम्यानको. यो कम्प्युटरमा इनपुट हुन्छ, देन प्रोसेस हुन्छ, देन आउटपुट हुन्छ भनेर यसरी त्यो फर्स्ट टाइम एउटा बेसिक कन्सेप्ट इन्ट्रोड्युस गरेको. त्यहाँभित्र अब प्रोसेसिङ हुँदाखेरि मेमोरीमा स्टोर हुन्छ. यो कन्सेप्ट इन्ट्रोड्युस गर्ने पनि जोन भोन न्युम्यान हुन्. एन्ड वाट वाज द मार्क आई कम्प्युटर ओरिजिनल्ली नोन एज? के भनिन्थ्यो स्टार्टिङमा भन्ने छ आइबिएम अटोमेटिक सिक्वेन्स कन्ट्रोल्ड क्यालकुलेटर. देन हु बिल्ट मार्क आई कम्प्युटर? हावार्ड आइकन. वाट इज कन्सिडर द फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर? अब यो पनि फेरि इम्पोर्टेन्ट मानव डाउन गर्ने. फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भनेको एबिसी एटनास अफ बेरी कम्प्युटर. एन्ड फर्स्ट फुल्ली फङ्सनिङ इलेक्ट्रोनिक डिजिटल कम्प्युटर बिल्ट इन द हामीसँग इएनआइएसी छ. यिनीहरूको फुल फर्म पनि याद गर्ने है. मैले यो सबै मेन्सन गरिसकेको छु अलरेडी. यो पनि इम्पोर्टेन्ट छ. हु डेभलप्ड इडिबिएसी? इडिबिएसी भन्यो भने जोन भोन न्युम्यान. एन्ड फर्स्ट कम्प्युटर कमर्सियल युजको लागि डेभलप भएको फर्स्ट कम्प्युटर भन्यो भने युएनआइबिएसी. यो यिनीहरू जति पनि छ नि यहाँ यो सबैको फुल फर्म पनि याद गर्ने. त्यो पनि एकदमै इम्पोर्टेन्ट फर मल्टिपल चोइस क्वेसन. यो चारवटै जुन यो टाइप्स छ इएनआइएसी, इडिबिएसी, इडिएसएसी र युएनआइबिएसी. अब हाम्रो जेनेरेसनसँग रिलेटेड कन्सेप्ट आयो. अब फर्स्ट जेनेरेसन कम्प्युटरमा के युज हुन्थ्यो? ट्रान्जिस्टर, इन्टिग्रेटेड सर्किट, भ्याक्युम ट्युब, माइक्रो प्रोसेसर भनेर आयो होइन. फर्स्ट जेनेरेसन कम्प्युटरमा हाम्रो भ्याक्युम ट्युब युज हुन्थ्यो. अब यो अरू सबै अरू जेनेरेसनमा युज हुने कम्पोनेन्टहरू हुन्. कुन कुनमा के युज हुने हो भन्ने कुरा आफू याद गर्दै गर्ने, माइन्डमा रिमाइन्ड गर्दै गर्ने. ट्रान्जिस्टर, इन्टिग्रेटेड सर्किट, माइक्रो प्रोसेसर कुन कुनमा हो. देन ल्याङ्ग्वेजको कुरा गर्ने हो भने फर्स्ट जेनेरेसनमा मसिन ल्याङ्ग्वेज, हामीले सेकेन्डमा असेम्ब्ली ल्याङ्ग्वेज भनेको छौँ. देन गएर हामीले एभ्री जेनेरेसनमा युज हुने ल्याङ्ग्वेज, हामीले त्यसमा युज हुने कम्पोनेन्ट, देन हामीले त्यसको स्पिड केमा मेजर गरिन्छ भनेर प्लस हामीले तिनीहरूको केही इक्जाम्पलहरू हेरेको छौँ. जेनेरेसन अफ कम्प्युटर पनि इम्पोर्टेन्ट हुन्छ हाम्रो थ्योरी क्वेसनको लागि पनि. एटलिस्ट चारवटा कुरा हामीले एभ्री जेनेरेसनको लागि जान्नु पर्यो. फर्स्टमा एउटा इलेक्ट्रोनिक कम्पोनेन्ट युज इन द्याट जेनेरेसन, देन गएर ल्याङ्ग्वेज, देन गएर त्यसको जुन स्पिड मेजर कुन युनिटमा हुन्छ, देन गएर केही त्यसको इक्जाम्पल. अब यहाँ आयो सेकेन्ड जेनेरेसनमा भ्याक्युम ट्युबलाई केले रिप्लेस गर्यो त भनेको इलेक्ट्रोनिक कम्पोनेन्ट के युज भयो? के युज भयो? ट्रान्जिस्टर युज भयो. फर्स्टमा के युज भयो? भ्याक्युम ट्युब. सेकेन्डमा के युज भयो? ट्रान्जिस्टर. थर्डमा के युज भयो? इन्टिग्रेटेड सर्किट्स युज हुन्छ. देन फोर्थमा गएर के युज हुन्छ? माइक्रो प्रोसेसर युज हुन्छ. देन फिफ्थमा गएर के हुन्छ? बायो चिप्सहरू युज हुन्छ. फिफ्थमा गएर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको सेकेन्ड जेनेरेसनमा अलरेडी भनिसकेँ एसेम्ब्ली ल्याङ्ग्वेज. फर्स्ट जेनेरेसनमा चाहिँ हामीले मसिन ल्याङ्ग्वेज भन्यौँ. देन थर्ड जेनेरेसनमा आउँदाखेरि हाई लेभल ल्याङ्ग्वेज हुन्छ. देन वाट इज द हलमार्क अफ द थर्ड जेनेरेसन कम्प्युटर? अब थर्ड जेनेरेसन कम्प्युटरको हलमार्क के हो? हामीले थर्डमा के भनेको छौँ?
integrated circuit. What allowed third generation computers to run many different applications at one time? Third generation computer ma operating system cha. Operating system allows many different applications to perform their operations or to work at the same time. अरू कुराहरू भनेको हामीले अपरेटिङ सिस्टम नै भन्ने टपिकमा अपरेटिङ सिस्टमलाई डेप्थमा बुझिन्छ भने एन्ड वाट इज युज्ड इन फोर्थ जेनेरेसन कम्प्युटर. अब फोर्थ जेनेरेसनमा हामीले के युज गरिन्छ भन्यो माइक्रो प्रोसेसर युज गरिन्छ अथवा VLSI भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट युज गरिन्छ. माइक्रो प्रोसेसर भने पनि हामीले फोर्थ जेनेरेसन भनेर याद गर्नु पर्यो. VLSI भने पनि हामीले फोर्थ जेनेरेसन भनेर याद गर्नु पर्यो. अब फिफ्थ जेनेरेसन कम्प्युटर डिभाइसेसहरू केमा बेस्ड छ? AI मा. यो त हामी सबैलाई थाहा नै छ. वाट इज द क्लक स्पिड अफ प्रोसेसर मेजर्ड इन? प्रोसेसरको क्लक स्पिडलाई केमा मेजर गरिन्छ? अब यो बाइट्स बिट्स भन्यो भने यो चाहिँ स्टोरेजसँग रिलेटेड छ यिनीहरू. क्लक स्पिड मेजर गर्ने के भयो? हर्ज, मेगा हर्ज, गिगा हर्ज भयो. MHz स्ट्यान्ड फर मेगा हर्ज. अब यो माथिबाटै आयो. GHz भनेपछि गिगा हर्ज. MIPS भनेपछि मिलियन्स इन्स्ट्रक्सन्स पर सेकेन्ड. फुल फर्महरू पनि हामीले यसरी जान्नु पर्यो भन्ने कुरा हो. हामीलाई MCQ मा फुल फर्म पनि सोध्छ. एउटा न एउटा फुल फर्म अभियसली सोध्न सक्छ. अब कहाँबाट कुनको फुल फर्म सोधिदिन्छ त थाहा हुन्न. त्यही भएर आफ्नो सब्जेक्टमा भए जति सबै फुल फर्महरू हेर्नु पर्यो. एन्ड वाट इज द फास्टेस्ट टाइप अफ कम्प्युटर? अब यो टाइप्स अफ कम्प्युटरको क्याटेगोराइजेसनतिर गयो. अब हामीले स्पिडको बेसमा पनि कम्प्युटरलाई क्याटेगोराइज गरेको छौँ. साइजको बेसमा क्याटेगोराइज गरेको छौँ. भनेको फङ्सनालिटी, साइज यस्तो बेसिसहरूमा हामीले कम्प्युटरलाई डिफ्रेन्ट क्याटेगोरीमा क्याटेगोराइज गरेको छौँ. हामीसँग एनालग, डिजिटल, हाइब्रिड हुन्छ, सुपर, मिनी, मेन फ्रेम, माइक्रो हुन्छ. यो कुन टाइप कुन बेसिसमा क्याटेगोराइज गरिएको टाइप हो भनेर पनि हामीले बुझ्नु पर्यो. जनरल पर्पज र स्पेसियल पर्पज हुन्छ. पर्पजको बेसमा हेर्दा आफूले याद गरिरहनु पर्यो. सो फास्टेस्ट कम्प्युटर टाइप भन्यो भने अब हामीसँग के हुन्छ? सुपर कम्प्युटर भनेको सबैभन्दा फास्टेस्ट कम्प्युटर हो एन्ड अल अदर आर स्लोवर देन सुपर कम्प्युटर. देन वाट इज द युनिट अफ मेजरमेन्ट फर सुपर कम्प्युटर? अब सुपर कम्प्युटर सबैभन्दा फास्टेस्ट हो. त्यसको मेजरमेन्ट पर्फर्मेन्सलाई मेजर गर्ने कुन युनिटले हो त? FLOPS फ्लोटिङ पोइन्ट अपरेसन्स पर सेकेन्ड. MIPS जुन छ, MIPS भनेको नर्मली जनरल पर्पज कम्प्युटरहरूको पर्फर्मेन्स मेजर गर्न युज गरिन्छ. अब गिगा हर्ज, हर्ज भनेको त हामीले अघि माथि हेरिसक्यौँ. यो भनेको क्लक स्पिड मेजर गर्नको लागि युज गरिन्छ. विच टाइप अफ द कम्प्युटर इज सुइटेबल फर बिग अर्गनाइजेसन्स लाइक ब्याङ्क एन्ड इन्सुरेन्स कम्पनीज? ब्याङ्क एन्ड इन्सुरेन्स कम्पनीजहरूले अब कुन टाइप अफ कम्प्युटर युज गर्छन् भन्यो भने हामीले बुझ्नु पर्यो mainframe computer भनेर. mainframe computer are suitable for big organizations like bank and insurance companies. सुपर कम्प्युटरहरू भनेको एकदमै कम्प्लेक्स टास्कहरू गर्नको लागि, साइन्टिफिक रिलेटेड यस्तो टास्कहरू गर्नको लागि युज हुन्छ. मिनी कम्प्युटरहरू भनेको मिडियम साइज्ड बिजनेसको लागि युज हुन्छ. र माइक्रो कम्प्युटर जुन छ त्यो हाम्रो पर्सनल युजको लागि युज हुन्छ. एन्ड देन विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ पोर्टेबल माइक्रो कम्प्युटर भनेको छ. पोर्टेबल माइक्रो कम्प्युटर अब डेस्कटप पोर्टेबल हो त होइन, हामी कतै क्यारी गर्न सक्दैनौँ. वर्क स्टेसन कम्प्युटर पनि होइन. ल्यापटप हाम्रो के हो? पोर्टेबल माइक्रो कम्प्युटर हो. एन्ड वाट टेक्नोलोजी इज युज्ड फर ट्रान्समिटिङ भोइस एन्ड डेटा थ्रु स्मल पोर्टेबल डिभाइस युजिङ वायरलेस इनेबल्ड नेटवर्क? इट्स मोबाइल कम्प्युटिङ. भनेको हामीले नर्मली मोबाइलमा वायरलेस नेटवर्क कनेक्ट गरेर, वाइफाईहरू कनेक्ट गरेर हामीले डेटा, भोइसहरू के गर्न सक्छौँ? ट्रान्समिट गर्न सक्छौँ. जुन एकदम स्मल पनि हो र पोर्टेबल पनि हो. अब यो कम्प्युटर आर्किटेक्चर अर्गनाइजेसन्स भनेको फेरि यो हाम्रो कहाँ आएको टर्म हो? हामीले कुन सिनेरियोमा पढेको हो? दिज आर द टर्म्स रिलेटेड टु डिजाइन एन्ड इम्प्लिमेन्टेसन अफ कम्प्युटर सिस्टम. देन बस सिस्टम भनेको हामीले के भनेको थियौँ? यो भनेको पाथवे फर डेटा ट्रान्सफर विथिन कम्प्युटर. सो हामीले यसरी MCQ हेर्दै गर्दाखेरि यो भनेको के रहेछ, यो भनेको रङ एन्सरहरू पनि त्यो के हो त भन्ने कुरा पनि हामीले रिलेट गरेर रिकल गर्न सकिन्छ. सो यसमा हामीसँग यति नै छ. देन म फेरि नेक्स्टमा युनिट वाइज अरू MCQहरू पनि लिएर आउनेछु. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो.